ओम शान्ति। ओम शान्ति। ओम शान्ति। तो आज हामी सबै बच्चाहरूलाई बाबाले भन्नुभएको छ, आज विशेष गरेर बाबाले यो मौनको विषयमा बताउनु भएको छ। साधना अथवा तपस्या गर्दा मौनको गुणको अत्यन्त आवश्यकता हुन्छ। मौन बिना हामी अन्तर्जगतको यात्रा गर्न सक्दैनौँ। बाबाले यो मौन दुई प्रकारको हुन्छ भन्नुभएको छ। एउटा स्थूल मौन, अर्को चाहिँ सूक्ष्म मौन। स्थूल मौन भनेको बाहिरबाट धेरै नबोल्नु, किन भन्दा हाम्रो बाचाबाट, किनकि हातबाट कर्म गर्दा 1% शक्ति एनर्जी बाहिर जान्छ भने खुट्टाबाट हिँड्दा 2%, तर मुखले बोल्दाखेरि त्यहाँभन्दा कयौं गुणा ऊर्जा चाहिँ क्षयीकरण भएको हुन्छ। बोली बोल्दाखेरि धेरै शक्ति एनर्जी बाहिर नष्ट भइरहेको हुन्छ। त्यसकारणले यो बोली धेरै बोल्ने जो स्वभाव छ, यसलाई हैन, यो मुखलाई र वार्तालाप गर्ने, यसलाई कम शब्द 10 शब्द बोल्ने ठाउँमा केवल 2 शब्द 1 शब्दले सारांशमा बोल्ने बानी बसाल्नुपर्छ। त्यसबाट धेरै ऊर्जा नष्ट भइरहेको हुन्छ। व्यर्थ र नकारात्मकतालाई बन्द गरेर समर्थ शक्तिशाली बाणी र भगवानले बोलेका मात्र मुरलीका वचनहरू बोल्नुपर्छ र तब नै त्यो कल्याणकारी वातावरण, अत्यन्त शुद्ध सान्दर्भिक वार्तालापबाट सम्बन्ध परिमार्जन हुन सक्छ। त्यसकारणले बाबाले भन्नुहुन्छ, मौनमा रहनु सबैभन्दा ठुलो गुण हो। किनभने मौनमा रहनको लागि अन्तर्मुखताको आवश्यकता हुन्छ। त्यसैले अन्तर्मुखता अथवा गम्भीरता, अन्तर्मुखतालाई सर्वगुणको खानी भनेर भनिन्छ। अन्तर्मुखता, बाबाले अन्तर्मुखता भनेको यो मुख जो छ, मुखभित्र नै सबै इन्द्रिय, महत्त्वपूर्ण इन्द्रियहरू, आँखा, मुख, कान, मस्तिष्क, त्यसपछि सोच्ने सम्पूर्ण सत्ता आत्मा यही मुखमण्डलमा छ। त्यसकारणले मुख, यो अन्तर्मुखता भनेका यी सबै मुखमा जति पनि इन्द्रिय छन्, यी इन्द्रियको पनि मौनमा रहनु पर्दछ। अब यो कानको मौन भनेको अनावश्यक कुराहरू नसुन्नु, हैन, र राम्रा कुराहरू सुन्नु, यो चाहिँ कानको मौन भयो। आँखाको मौन भनेको नराम्रा कुराहरू नहेर्नु। दृश्यमान यो संसार छ, प्लास्टिक र पर्फ्युमको एउटा चमत्कारिक दुनियाँको यो जो वास्तविकता भनेको यो झुटो चमत्कार हो, नाशवान क्षणभङ्गुर चमत्कार हो भनेर यो अस्थायी छ भन्ने सोचेर बाहिरको चकाचौधबाट त्यो चाहिँ आत्मा, जो अन्तर आत्मा छ, त्यो हेर्दाखेरि पनि यो झुटो हो भन्ने सोचेर सत्य आत्मामा नै ध्यान केन्द्रित गर्नुपर्दछ। त्यो आँखाको मौन भयो। हरेक इन्द्रियलाई मौनको पाठ पढाएर, किनकि जिब्राको मौन, किनकि मन कति बेला जिब्राको अब तिर दौडन्छ। अनेक प्रकारको रस स्वादनलाई टेस्ट गर्नको लागि पकवान, अनेक प्रकारका फेसन भयो, पकवान पाकेको चिजहरूमा पनि यो मन दौडिन्छ र बाहिरमुखी हुन्छ। त्यसकारणले यो इन्द्रियहरूको चञ्चलताबाट, इन्द्रियहरूको आकर्षणबाट मन चाहिँ बाहिर निस्कन्छ, अन्तर्जगतबाट बाहिर निस्कन्छ अनि बडा दुःख र सन्तापलाई त्यो मनले प्राप्त गर्दछ। त्यसकारणले मनलाई अन्तर्मुखी, मनलाई भित्री जगतमा विचरण गरायो भने मात्रै मनमा शान्ति, शक्ति प्राप्त हुन्छ। अन्तरमा जो आत्मा छ, गुफाभित्र, शरीर रूपी गुफाभित्र, त्यो आत्माकै ध्यान गर्नु पर्दछ। आत्मा सत्य छ, सनातन छ, पुरातन छ, हैन, सुख स्वरूप छ, आनन्द स्वरूप छ, शक्ति स्वरूप छ। आत्मा आफैमा एक दिव्य ऊर्जा हो र परम ऊर्जा परमात्मा हुनुहुन्छ। त्यसकारणले यो संसारमा जे पनि देख्छौ
त्यसलाई पनि परिमार्जन गरेर देख। बाबाले भन्नुहुन्छ तिमीले राम्रो घर देख्छौ, यो बिल्डिङ घर देख्छौ भने तिम्रो परमधामको रूपी घर याद आओस्। घर देख्छौ त तिमीले परमधाम रूपी घर याद आओस्। गाडी कार देख्छौ त शरीर रूपी कार आत्मा रूपी ड्राइभर भन्ने सोच। घडी देख्छौ त त्यो घडीलाई के भन्ने सोच। घडी देख्यो भने के भन्ने त्यसलाई परिमार्जन गरेर हेर्ने सृष्टि चक्र भन्ने सम्झ। यो घडी देख्छौ सृष्टि चक्र। यो संसारमा जे पनि कपडा वस्त्र देख्छौ शरीर रूपी वस्त्र भन्ने सम्झ। आत्मा रूपी कलाकार भन्ने हरेक चिजलाई चाहिँ त्यो रुहानियतमा रूपान्तर गरेर हेर्यो भने तिमी अन्तर्मुखी बन्न सक्छौ। र यस वास्तविकता भनेको झुटो नाशवान हो हैन। कहीँ साधु सन्त महात्माहरू एकदम 12 वर्षसम्म मौनमा, 13 वर्ष महावीर महात्मा गौतम बुद्ध जिजस क्राइस्ट उहाँहरू कोही 6 वर्ष कोही 9 वर्ष 12-13 वर्षसम्म मौनमा बसेर बल्ल बाछामा आउनुहुन्थ्यो। त्यस्तै प्रजापिता ब्रह्मा बाबाले पनि आफ्ना हैन हामी सबै ब्राह्मण बच्चाहरूलाई कराँचीमा हुँदा 400-500 बच्चाहरूलाई बाबाले चाहिँ 1 हप्ताको मौनको कार्यक्रम दिनुभएको थियो। 1 हप्तासम्म नबोल्ने 500 जना। त्यस्तो किसिमको मौनको प्रशिक्षण, मौनको वातावरण ब्रह्मा बाबाले बनाउनु भएको थियो। हजुरले सोच्नु होला 1 हप्तासम्म 500 जना व्यक्तिहरू मौनमा कसरी कारोबार भयो होला, एक शब्द पनि नबोलिकन। एउटा साधनाको बाबाले उच्च शिखरलाई प्राप्त गराउनको लागि यी विविध कार्यक्रमहरू राख्नुभएको थियो। त्यही भएर बीचबीचमा हप्ताको 1 दिन अथवा कसरी हुन सक्छ यो मौनतालाई धारणा गर्ने, न केवल बाह्य मौन, भित्र अन्तर आत्मामा जो वैचारिक मौन छ, विचारलाई एकदम श्रेष्ठ बनाउने हैन, निर्विकल्प अवस्थालाई धारणा गर्ने, त्योभन्दा पनि ठुलो कुरा हो। बाबाले आज यसै विषयमा हामी सबैलाई मुरली पढाउनु भएको छ। तो आज मिति 2077 फागुन 25 गते मङ्गलबारको दिन तदनुसार 9/3/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, मौन रहनु पनि धेरै ठुलो गुण हो। मौन रहनु पनि धेरै ठुलो गुण हो। तिमीले मौनमा रहेर बाबालाई याद गरिरह्यौ भने धेरै कमाई जम्मा हुन्छ। मौनमा रहेर हैन, तिमीले मौनमा रहेर बाबालाई याद गर्यौ भने धेरै कमाई जम्मा हुन्छ। प्रश्न, कुन चाहिँ बोलीले कर्म सन्यासलाई सिद्ध गर्छ? त्यो बोली तिमीले बोल्नै सक्दैनौ हैन। बाबाले भन्नुहुन्छ कुन चाहिँ बोलीले कर्म सन्यासलाई सिद्ध गर्छ त्यो बोली तिमीले बोल्न सक्दैनौ। उत्तर, ड्रामामा रहेछ भने गरौँला। कुन बोली? ड्रामामा रहेछ भने गरौँला। बाबा भन्नुहुन्छ यो त कर्म सन्यास भयो, कर्मै सन्यास भयो। तिमीले कर्म त अवश्य गर्न पर्छ। फेरि बाबाले गर्नुपर्छ, कर्म नगरी हुँदैन। यो संसारलाई नै कर्म क्षेत्र। प्रतिपल जीवात्माले कर्म गरी खानु, पिउनु, सुत्नु, जाग्नु, उठ्नु, सपना देख्नु, विचार गर्नु, एकान्तमा गएर ध्यान गर्नु, यी समस्त पनि के भए? कर्मै भए नि तिनीहरू। त्यो कर्म नगरी त हुँदैन। तिमीले कर्म त अवश्य गर्नुपर्छ। पुरुषार्थ बिना त पानी पनि मिल्नै सक्दैन। पानी पनि अब गाग्री धाराबाट थाप्नु पर्यो, ल्याउनु पर्यो, उमाल्नु पर्यो, फेरि छान्नु पर्यो, फेरि गिलासमा राख्नु पर्यो, फेरि हातले मुखमा लानु पर्यो, खानु पर्यो। पुरुषार्थ बिना त पानी पनि मिल्न सक्दैन। त्यसैले ड्रामा भनेर छोड्नु हुँदैन हैन। नयाँ राजधानीमा उच्च पद पाउनु छ भने खुब पुरुषार्थ गर। बाबाले यो ड्रामाको विषय भाग्यमा छ भने गरौँला, ड्रामामा पाठ रहेछ भने होला भने यसरी हुन्न। कर्म गर्नुपर्छ, कर्तव्य कर्म गर्नुपर्छ। पुरुषार्थ बिना त पानीको थोप्लो पनि मिल्दैन। ड्रामा भनेर छोड्नै हुँदैन हैन। एकदम तिमी क्रियाशील हुनुपर्छ। राजधानीमा उच्च पद पाउनु छ भने खुब पुरुषार्थ गर, मेहनत गर भन्नुभयो। ओम शान्ति।
पहिला पहिला बच्चाहरूलाई सावधानी मिल्छ, बाबालाई याद गर र वर्षालाई याद गर। मन मना भव यो शब्द पनि व्यासले लेखेका हुन् हैन, व्यासले लेखेका हुन्। संस्कृतमा त बाबाले सम्झाउनु भएको होइन, बाबाले त हिन्दीमा नै सम्झाउनुहुन्छ। शिव बाबा सृष्टिमा आएर हिन्दी भाषा नै प्रयोग गर्नुहुन्छ, त्यसकारण हामीले हिन्दी भाषा पनि सबै बच्चाहरूले जान्नुपर्छ, बुझ्नुपर्छ। बच्चाहरूलाई भन्नुहुन्छ बाबा र वर्षालाई याद गर। यी शब्द सहज छन् प्यारा बच्चाहरू। म आफ्नो बाबालाई याद गर, लौकिक पिताले यस्तो भन्दैनन् प्यारा बच्चाहरू, म आफ्नो पितालाई याद गर हैन। भगवानले म पितालाई याद गर भन्नुहुन्छ। यो हो नयाँ कुरा। बाबा भन्नुहुन्छ हो हे मेरा प्यारा बच्चाहरू, म आफ्नो निराकार बाबालाई याद गर, म आफ्नो निराकार बाबालाई याद गर। यो पनि बच्चाहरूले सम्झिन्छन्। रुहानी बाबाले हामी आत्माहरूसँग कुरा गर्नुहुन्छ। घरिघरि बाबाले बच्चाहरूलाई याद गर भनिराख्नु शोभा दिँदैन, जबकि बच्चाहरूले जानेका छन् रुहानी बाबालाई याद गर्नु हाम्रो कर्तव्य हो। तब मात्रै विकर्म विनाश हुन्छ। बाबा भनेको त एकदम शक्तिशाली ऊर्जा हुनुभयो हैन, पवित्रताको सागर हुनुभयो। जब पवित्रताको ऊर्जा हाम्रो आत्मामा आउँछ, अपवित्रता अशुद्धि समूल अटोमेटिकली त्यो अपवित्र के हुने भयो भन्दा नष्ट। अपवित्रताको शक्ति उज्यालो बालेपछि अन्ध्यारो स्वतः के हुने भयो, नष्ट हुने भयो। तब मात्रै विकर्म विनाश हुन्छ। बच्चाहरूले निरन्तर याद गर्ने कोसिस गर्नुपर्छ, यादलाई निरन्तर बनाउनु पर्छ। यस समयमा कसैले निरन्तर याद गर्न सक्दैनन्, टाइम लाग्छ। यी बाबाले पनि भन्छन् मैले पनि निरन्तर याद गर्न सक्दिन। त्यो अवस्था पछि गएर हुन्छ। तिमी बच्चाहरूको पहिलो पुरुषार्थ बाबालाई याद गर्नु नै हो। मौनमा रहेर, मौन व्रत धारण गरेर शिव बाबालाई याद गर्दा धेरै कमाइ हुन्छ र विकर्म विनाश हुन्छ। शिव बाबाबाट वर्षा मिल्छ, हिन्दूहरूको नै कुरा हो। यो दैवी राजधानीको स्थापना हुन्छ। अरूले जुन धर्म स्थापना गर्छन् त्यसमा कुनै कठिनाइ छैन, उनीहरूको पछि आउँदै जान्छन्। उनीहरू यहाँ जो देवी देवता धर्मावलम्बी छन् उनीहरूलाई ज्ञानले उठाउनु पर्छ। सबलाई देवता बनाउनको लागि ज्ञान दिनुपर्छ र ज्ञानले उठाउनु पर्छ। मेहनत लाग्छ। गीता भागवत शास्त्रहरूमा यो छैन। बाबाले सङ्गममा राजधानी स्थापना गर्नुहुन्छ। गीतामा लेखिएको छ पाण्डव पहाडमा गए, प्रलय भयो आदि आदि हैन। त वास्तवमा यो कुरै होइन। तिमीले पाण्डव पहाडमा किन जानु पर्यो र हैन। पहाड भनेको त्यो पहाड पनि कस्तो बताएको, सुमेरु पर्वत। सुमेरु पर्वतमाथि ती पाण्डवहरू चढे, चढ्दा चढ्दै गले भनेको छ। सुमेरु पर्वत कस्तो बताइएको छ भने एकदम यस्तो सिधा के, यस्तो सिधा, यति सिधा त्यो पर्वत। त्यो पर्वत ती 5 पाण्डवले ती पर्वत चढे अरे। वास्तवमा त्यो त के रहेछ, पुरुषार्थको यो तपस्या रूपी सुमेरु पर्वत एकदम गाह्रो छ नि त। यो गाह्रो सुमेरु पर्वत एकदम सिधा परमधाम। यो पर्वत चढ्न जो कोही सक्छन् कि सक्दैन? सक्छन्? सक्दैन। जो भगवानसँग प्रीत बुद्धि भएका, दिव्य आचरणले युक्त भएका, वैराग्यवान, तपस्वी, धर्मनिष्ठ, सत्य व्यक्तिहरू मात्र यो सुमेरु पर्वत के गर्न सक्छन्, अध्यात्मवादको यो सुमेरु पर्वत चढ्न सक्छन्। र गल्छन्। गले भनेको के गलायो, त्यो चढ्दा चढ्दा गले भनेको देहभान, यो शरीरको भानलाई उहाँहरूले के गर्नुभयो त, गलाउनु भयो, त्यसलाई शिथिल पार्नु भयो हैन। देहभानलाई शिथिल पार्नु भयो, आत्मभानलाई के गर्नुभयो, जगाउनु भयो। दैवी गुणलाई जगाउनु भयो, आसुरी गुणलाई के गर्नुभयो, शिथिल पार्नु भयो। हामीले पनि त्यही गरेका छौँ नि त। आसुरी गुणलाई शिथिल पार्दैछौँ, दैवी गुणलाई के गर्दैछौँ, जगाउँदैछौँ। त्यस कारणले बाबाले प्रलय भयो यस्ता कुरा होइनन्, यी त भावात्मक कुराहरू हुन्,
सूक्ष्म कुराहरू हुन्। वास्तवमा यो कुरै होइन। तिमीले यतिखेर भविष्य 21 जन्मको लागि पढिरहेका छ। अरू स्कुलहरूमा पनि यहाँको लागि नै पढाउँछन्। साधु सन्त आदि जति पनि छन् उनीहरूले भविष्यको लागि नै पढाउँछन्, हैन? किनकि सम्झिन्छन् हामी शरीर छोडेर मुक्तिधाममा जान्छौँ, ब्रह्ममा लीन हुन्छौँ, आत्मा परमधाममा मिल्छ, हैन? आत्मा परमात्मासँग मिल्छ। हिजो मम्माले यो अंश अवतारको विषयमा के विश्लेषण गर्नुभएको थियो रामचन्द्र दाजु? हजुर, आत्मालाई पनि अजर अमर अविनाशी भनिएको छ भने गएर मिलेर विलिन भएपछि के भयो? त्यो पनि अजर अमर अविनाशी नष्ट भयो। तर आत्मा कहिले विनष्ट हुँदैन। न त परमात्मा नै अजर अमर अविनाशी हुनुहुन्छ भने अंश भनेपछि त के हुन पर्यो? टुक्रा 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 आत्माहरू त टुक्रा टुक्रा भए, अंश भयो भनेपछि त्यो भएर त्यो ज्ञान के भयो? मिथ्या भयो, त्यो ज्ञान झुटो भयो। आत्मा त परमात्मामा मिल्छ भनेर जो भन्नुहुन्छ त्यो चाहिँ के रहेछ? ठुलो भूल रहेछ। समाहित भएर त्यही चाहिँ एउटा डल्लो बन्ने जस्तो कुरा भयो कि त्यो त होइन। त्यसैले त्यो पनि भयो भविष्यको लागि। तर भविष्यको लागि पढाउने एक रुहानी बाबा मात्रै हुनुहुन्छ, अरू कोही छैन। अर्को जन्मको लागि 21 जन्मको लागि पढाउने एकै शिव बाबा गायन पनि छ। सर्वका सद्गति दाता एक हुनुहुन्छ, अरू त सबै अयथार्थ हुन जान्छन्। यो त बाबाले नै आएर सम्झाउनुहुन्छ। उनीहरूले पनि साधना गरिरहन्छन्। ब्रह्ममा लीन हुने साधना हो अयथार्थ साधना। साधना त गरेका छन् साधुहरूले, तर शिव बाबाले त्यो साधना के भयो? अयथार्थ साधना भयो। लीन त हुँदै हुँदैन। लीन त कसैलाई हुनु नै छैन। ब्रह्म महतत्व कुनै भगवान होइन। त्यो यो सबै झुटो हो। झुट खण्डमा सबै झुटो बोल्नेहरू छन्। त तपस्याको तरिका पनि के भयो भन्दा साधु सन्तको तपस्या झुटो भयो। अब मौनलाई पनि साधु सन्तले जो भक्ति मार्गमा मौन छ त्यो अन्तर्मुखतालाई दुईटा आँखा, मुख अनि दुईटा कान सबै थुनेर भित्र सुन्न पर्छ भन्ने कुरा हुन्छ, हैन? भित्र सुनेपछि घण्टाको आवाज आउँछ। त्यो घण्टाको आवाज, त्यसलाई अनहद नाद, त्यो अनहद नादलाई सुनेपछि त्यो अन्तर्मुखता हो र त्यहाँबाट प्रकाश ज्योति भेटिन्छ भनेर पनि बताउनुहुन्छ। वास्तवमा त्यो अन्तर्मुखता भनेको भक्ति मार्गको अन्तर्मुखता भनेर बाबाले स्पष्ट बताउनु भएको। अन्तर्मुखता हरेक इन्द्रियको अन्तर्मुखता, मुखको अन्तर्मुखता, अनि त्यसपछि गएर मनको अन्तर्मुखता हैन? अन्तर्मुखी हुने भनेको आत्मचिन्तनमा लाग्ने, आत्माको ध्यान गर्ने, आत्माको स्वरूपको दर्शन, चिन्तन, मनन, अध्ययन, अनुसन्धान, विश्लेषण र त्यसको पुरा अनुभव गर्ने। जसलाई गीतामा दोस्रो अध्यायमा सांख्य योग भनेको आत्माको पुरा परिचय, विश्लेषण, अध्ययन, अनुसन्धान र अनुभूति गर्ने विद्या, हैन? त्यो त्यस्तोतिर लागेको मनलाई के भनिन्छ? अन्तर्मुखता, अन्तर्मुखी, मौनी। मौन भनेको के? मौन केबाट आयो? मौन शब्द केबाट आयो? मनबाट आयो। मौन शब्द मनबाट आयो। मौन शब्द मननबाट आयो। मनन चिन्तनबाट आयो। जो मौन आत्माको के को मनन चिन्तन त? मनन चिन्तन त धेरै चिजको गर्न सकिन्छ। संसारिक वस्तु पदार्थको पनि हैन, कोही मान्छेको पनि, धन सम्पत्तिको पनि मनन चिन्तन गर्न सकिन्छ। तर आत्माको विषयमा, परमात्माको सत्यको विषयमा मनन चिन्तन गर्ने प्रविधिलाई नै के भनियो? मौन भनियो। त्यसबाट आत्माको शक्ति पुनर्जागृत हुँदै आउँछ। बाबाले भन्नुहुन्छ
झुटो खण्डमा सबै झुटो बोल्नेहरू छन्, सचखण्डमा सबै साँचो बोल्नेहरू हुन्छन्। तिमीलाई थाहा छ सचखण्ड भारतवर्षमा थियो, अहिले झुटो खण्ड छ। अहिले सारा संसार झुटी माया, झुटी काया, झुटा हे सब संसार। अनि झुटा भन्ने थाहा छ कि छैन? किन बोलेको त? हो, त्यो भएर दुःख पाइन्छ नि पछि फेरि। बाबाले भन्नुहुन्छ तिमीलाई थाहा छ सचखण्ड भारतवर्षमा थियो, अहिले झुटो खण्ड छ। बाबा पनि भारतवर्षमा नै आउनुहुन्छ। शिव जयन्ती मनाउँछन्, तर यो कहाँ जानेका छन् र? शिवले आएर भारतवर्षलाई सचखण्ड बनाउनु भएको हो। सचखण्ड भनेको को रहेछ? स्वर्ग, सचखण्ड। उनीहरूले सम्झिन्छन् उहाँ आउनुहुन्न, उहाँ नाम रूप भन्दा न्यारा हुनुहुन्छ। होइन, बाबाले भन्नुहुन्छ भगवान त आउनु नाम पनि छैन, रूप पनि छैन भने आउने कसरी? कहाँ आउने, कसरी आउने, आएर के गर्ने? त्यही भयो नि। त्यस कारणले शिवले आएर उहाँ नाम रूप भन्दा न्यारा हुनुहुन्छ। केवल महिमा गाउँछन्, पतित पावन ज्ञानका सागर। हैन, पतित पावन ज्ञानका सागर भनेर महिमा त गाउँछन्, तर त्यसै सुगाले जस्तै रटिरहन्छन्। सुगाले, हैन, सुगाले पनि सीताराम सीताराम भन्ने सुगा निस्केछन् अहिले। ओम नमः शिवाय, ओम नमः शिवाय भन्ने सुगाले पुरा यो सीताराम सीताराम भन्ने ओम नमः शिवाय, हरे राम सब मान्छेले यस्तो मन्त्र चाहिँ सुगालाई सिकाएका। अब त्यो सुगालाई सीताजीको हो, रामको हो, हरेको हो, रामको हो, शिवको हो भन्ने सुगालाई थाहा छ कि छैन? सुगालाई त केही थाहै छैन। त्यस्तै गरेर पण्डितहरूले पनि अब घोक्न त घोकेका छन् सबै कुरा, तर त्यो परमधाम कहाँ हो, ज्योतिबिन्दु को हो, आएर के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, यसको बारेमा केही पनि थाहा नभएपछि के भयो? त्यो तरिका सबै सुगै रटाइ भयो। त्यसैले सुगाले जस्तै रटिरहन्छन्। शिव बाबाले नै आएर सम्झाउनुहुन्छ, कृष्ण जयन्ती मनाउँछन्। हैन, गीता जयन्ती पनि छ। हैन, भन्दछन् कृष्णले आएर गीता सुनाए। फेरि के भन्नुभयो? कृष्णजीले आएर गीता सुनाउनु भयो। शिव जयन्तीको बारेमा कसैलाई थाहै छैन। परमात्माको जयन्ती के हो, दिव्य जन्म के हो, अवतरण के हो भन्ने कुरा दुनियाँमा कसैलाई थाहा छैन। उहाँले आएर के गर्नुहुन्छ, कसरी आउनुहुन्छ, भगवानको अवतरण कसरी हुन्छ, दिव्य जन्म कसरी गीतामा पनि यो कुरा छ। हे भगवान, तपाईँ कसरी आउनुहुन्छ, तपाईँ आएको कुरा कस्ता मान्छेले देख्छन्, कस्ता मान्छेले थाहा पाउँछन्, भगवान यो सृष्टिमा आएको कुरा त्यस्तो थाहा पाउने मान्छे को हुन्, तिनका लक्षणहरू कस्ता हुन्छन्, तिनीहरू कसरी यो संसारमा हिँड्छन् डुल्छन्, त्यो पनि मलाई बताउनुहोस् भगवान। हे अर्जुन, जब भगवान आउनुहुन्छ त्यो कुरा उसैले थाहा पाउँछ। हैन, उसैले थाहा पाउँछ जसको भित्र आसक्तिको बादल पुरा छाटिएको छ, वैराग्यवान छ, एकदम तपस्वी छ, योगी छ र अनन्य परमात्मामा अनन्य भाव धारणा गरेको छ, शुद्ध चित्त छ, जसले चाहिँ द्वेष दृष्टिबाट मुक्त छ। यस्तो आत्माले मेरो प्रकृति र मेरो अवतरणको विषयमा उसलाई थाहा हुन्छ। हैन, भगवान आएको कुरा उसले थाहा पाउँछ। थाहा आउनु त आउनु भयो, बाबा आउनु भयो ब्रह्मा बाबाको तनमा, गुलजार दादीको तनमा शिव बाबा आउनुभयो। अब कसले थाहा पाउँछ त नि? किनकि मेरो जन्म यो आँखाले देख्न सकिँदैन भनेको छ। मेरो जन्म आँखा, यो चर्मचक्षुले म जन्मेको कुरा देख्न सकिँदैन। अब कृष्ण राम शरीर जन्मेको त जो जन्मेको पनि गर्भबाट जन्मेको त देख्न सकिन्छ। त परमात्माको त्यो दिव्य जो अवतरण छ यो चर्मचक्षुले देख्न असमर्थ छ।
हैन, दिव्य चक्षुबाट मात्रै मैले जन्मेको कुरा देखिन्छ, जन्मेको अवतरण भएको। जबकि भन्दछन् नाम रूपबाट न्यारा हुनुहुन्छ, बाबा भन्नुहुन्छ मैले नै बसेर बच्चाहरूलाई सम्झाउँछु। फेरि यो ज्ञान प्राय लोपै हुन्छ। बाबाले भन्नुहुन्छ यो ज्ञान के हुन्छ, ज्ञानको संस्कार लोप हुन्छ हैन। यो ज्ञान लोप भएपछि मलाई फेरि त्यो ज्ञान दिन आउनुपर्छ। बाबाले स्वयं बताउनुहुन्छ मैले नै आएर फेरि स्वर्ग बनाउँछु, कोही त पतित पावन होला नि। मुख्य भारतवर्षको नै कुरा हो, भारतवर्ष नै पतित छ, पतित पावनलाई पनि भारतवर्षमा नै पुकार्छन्। स्वयं भन्नुहुन्छ विश्वमा रावणको राज्य चलिरहेको छ, बम आदि बनाइरहन्छन्, त्यसैबाट विनाश हुनु छ तयारी गरिरहेका छन्। मानव उनीहरू रावणबाट प्रेरित भएका छन्। बम बनाउनेहरू कोबाट प्रेरित भए भन्नुभयो? रावण, राक्षसबाट प्रेरित भएका छन्। राक्षसैबाट प्रेरित भएर बम बनाएका छन् बच्चे। रावणको राज्य कहिले खत्तम होला भन्दछन् जब कृष्ण आउनेछन्। तिमीले सम्झाउँछौ शिव बाबा आउनु भएको छ, उहाँ नै सर्वका सद्गति दाता हुनुहुन्छ। बाबा भन्नु सद्गति भनेको ठुस्याउनु कुरा हो। बाबाले सद्गति, अधम गति, परम गति, मध्यम गति, अधोगति, उच्च गति हैन, दुर्गति, दुर्गति, यी सब गतिहरू छन्। तर शिव बाबाले मात्र के गर्न सक्नुहुन्छ? परम गति अथवा सद्गति दिन सक्नुहुन्छ। अरू कसैले पनि हैन, पण्डितले सद्गति दिन सक्नुहुन्न। आफ्नै गति के हो थाहा छैन पण्डितजीलाई, कसरी दिने त? न आफ्नो छोराछोरीले सद्गति दिन सक्नुहुन्छ। सद्गति भनेको यहाँको कुरा हो, त्यो दिनको लागि कस्तो हुन पर्यो आफू? त्यो मान्छेको त बसको कुरै छैन सद्गति दिने त, केवल भगवान शिवाय। त्यही भएर सद्गति मैले तिमीलाई गर्छु बच्चे भन्नुभयो बाबाले। सद्गति, परम गति हैन, त्यो बाबाले। त्यही भएर सद्गति पाउने सद्गति दाता बाबातिर को दाहिने हात समात्न पर्यो। मान्छेले त दुर्गति र अधम गति, अधोगति बनाउने हो सबै मान्छेले हैन। त्यसकारण उहाँ नै सर्वका सद्गति दाता हुनुहुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर, यी शब्द अरू कसैले पनि भन्नै सक्दैनन्। तो बाबाले नै भन्नुहुन्छ मलाई याद गर्यो भने मैला उत्रिन्छ। तो तिमी सतोप्रधान थियौ, अहिले तिम्रो आत्मामा मैला चढेको छ, त्यो यादले नै निस्किन्छ। यसलाई नै यादको यात्रा भनिन्छ। म नै पतित पावन हो, मलाई याद गर्नाले तिम्रा विकर्म विनाश हुन्छन्। यसलाई योग अग्नि भनिन्छ। योगको आगो, लगनको आगो। सुनलाई आगोमा राखेर त्यसबाट मिसावट निकाल्छन्, मिसेको जति सबै निकाल्छन्। फेरि सुनमा मिसावट गर्नको लागि पनि आगोमै राख्छन्। के रहेछ त्यस्तो हेर्नुहोस् त। अब मिसावट निकाल्न पनि आगोमै राख्ने, केही कुरा झुट कपट मिसाउन पनि केमा राख्न पर्ने रहेछ। हेर्नुहोस् त, अचम्म रहेछ सुन त्यस्तो त हैन। यो 1 नम्बर 2 नम्बर 3 नम्बर पनि के कसले बनाएका रहेछन् सुनलाई? हजुर, तिनैले बनाएका रहेछन्। हेर्नुहोस्, त्यो बाबाले आज भन्नुभयो। फेरि सुनमा मिसावट गर्नको लागि पनि आगोमै राख्छन्। बाबा भन्नुहुन्छ त्यो हो काम चिता, यो हो ज्ञान चिता। यस योग अग्निले मैला निस्किन्छ र तिमी कृष्णपुरीमा जान लायक बन्छौ। कृष्ण जयन्तीमा कृष्णलाई बोलाउँछन्। तिमीलाई थाहा छ कृष्णलाई पनि बाबैबाट वर्षा मिल्छ। कृष्ण स्वर्गको मालिक थिए हैन। बाबाले कृष्णलाई यो पद दिनुभएको हो। राधा कृष्ण नै फेरि लक्ष्मी नारायण बन्छन्। राधा कृष्णको जन्मदिन मनाउँछन्। लक्ष्मी नारायणको बारेमा कसैलाई पनि थाहै छैन। मनुष्य बिल्कुलै अल्मलिएका छन्। अहिले तिमी बच्चाहरूले बुझेका छौ, त्यसैले अरूलाई पनि सम्झाउनु छ। बुझेपछि के गर्नु पर्यो? अरूलाई
सारा सम्झाउनु पर्यो। पहिला पहिला सोध्नु छ गीतामा जुन भनिएको छ म एकलाई याद गर, मामेकम। मामेकम भनेको म एकलाई मात्र। यो कसले भनेको? उनीहरूले त सम्झिन्छन् कृष्णजीले भन्नुभएको हो। सारा संसारले त्यही बुझ्छ, देहधारी भगवान त निराकार हुनुहुन्छ हैन। त तिमीले सम्झन्छौ भगवान निराकार हुनुहुन्छ, उहाँबाट नै उच्च अर्थात् श्रेष्ठ मत मिल्छ। उच्च भन्दा उच्च परमपिता परमात्मा नै हुनुहुन्छ, उहाँको नै श्रेष्ठ भन्दा श्रेष्ठ मत गाइएको छ। उहाँ एकको श्रीमतले नै सबैको सद्गति हुन्छ। एकको श्रीमतले सबको सद्गति हुन्छ हैन। मान्छेले भन्नुहुन्छ अहिलेको जमानालाई के भन्दा रहेछन्, हक अधिकार हैन। अब हिजो नै नारी स्वतन्त्रताको विषयमा महिला दिवस मनाउने क्रममा आफूले इच्छा लागेको काम गर्न पाउने कुरालाई स्वतन्त्रता भनेर भनिन् रहेछ कि। आफ्नो मनले जो इच्छा लाग्यो त्यो गर्ने, अर्काको इच्छालाई केही भन्न पाइँदैन भनी पनि रहेछ। तर बाबाले त के भन्न, आफ्ना इच्छाहरू सबै के गर, मार भन्नुभयो। हामी त अब कसको इच्छामा चल्न पर्ने भयो अहिले? बाबाको इच्छामा। बाबाको श्रीमत नै इच्छा भयो कि बाबाको इच्छा हामीमा के छ, त्यसैमा चल्दा हाम्रो पनि कल्याण छ र यो जगतको पनि के छ, कल्याण छ। हामी त आफ्ना इच्छाले हिँडेका थियौँ, त्यसलाई के भन्छ, मनमत भनियो कि। मनमतले त गिर्दै आइयो, दुःख पाइयो नि, बडा दुःख पाइयो, मान्छे दुखी भयो, अशान्त भयो, बेचैन भयो। श्रीमत भनेको शिव बाबाको इच्छाबाट मात्र हाम्रो पनि कल्याण र यस जगतको पनि के भनिरहेछ, कल्याण। बाबाले जे भन्नुभएको छ त्यही त्यही मान्ने, उहाँकोले भने अनुसार एउटा पनि वचन खेर नफालिकन कदममा कदम चल्ने भनेर त भने। अब नारीलाई त त्यही भने पुरुष प्रकृति परम पुरुष, पुरुष प्रकृति र परम पुरुष। परम पुरुष भनेको पुरुषको पति हुनुभयो। परम पुरुष भनेको के भयो, पुरुषको पति परम पुरुष हुनुभयो। र प्रकृति भनेको देह भयो। जब पतिले भनेको एक एक कुरा अक्षरशः पालना गर्ने नारीलाई के भनिन्छ, पतिव्रता। अब पति त परमात्मा हुनुभयो, त्यो भाइको आत्माको पनि, बहिनीको आत्माको पनि, नारीको आत्माको पनि, पुरुषको आत्माको पनि। उहाँले भनेको एक एक कुरालाई पालना गर्नुपर्छ र उहाँको कदममा कदम राखेर हिँड्नुपर्छ। शिरोधारे गरेर हिँडेपछि बल्ल सद्गति हुन्छ भनेको त। मान्छेले त पति त पुरुष कुन पुरुषले भन्ने भनेर भनिदिनु भयो धर्मशास्त्रमा मान्छेलाई। अब प्रकृति भनेको नारी हो, पुरुष भनेको भाइ मान्छे हुनुहुन्छ, पुरुष चोलावाला मान्छे हुनुहुन्छ। र उहाँले जे भन्नु, अब त्यो विवाह गर्दा नै उहाँको पल्ला समातेर कदममा कदम राखेर अब जीवनभरि त्यसै अनुसार चल्नुपर्छ। उनले नखाई खान हुँदैन, उनलाई खुवाएर मात्रै खानुपर्छ, उनकै सेवा गर्नुपर्छ, उनकै पछि पछि हिँड्नुपर्छ भनेर त यो त देहपट्टि लैदिए मान्छे त हेर्नुहोस् त कस्तो अनर्थ हैन। शिव बाबाको पछि पछि हामी हिँड्नुपर्ने, अघि अघि शिव बाबा, पछि पछि हामी आत्मा। र उहाँले जे भन्नुभयो त्यही, उहाँलाई खुवाएर मात्रै हामीले खानुपर्ने। उहाँलाई नखुवाइकन आफूले खान नहुने भनेको त कसलाई लैदिए मान्छेले? उहाँलाई नखुवाइकन खायो भने पापै चढ्छ, अझ खुट्टा धोएर पनि जल पिउनु पर्छ पनि भनिदिए हेर्नुहोस् हैन। त जल पिउने भनेको त उहाँले दिएको ज्ञान रूपी अमृतलाई नपिइकन खाना खान हुँदैन। उहाँले दिएको ज्ञान रूपी अमृतको धारा नपिइकन खाना खाना हुन्न भनेको त के कसो गरेछन्? खुट्टाको जल नखाइकन। कोही पुरुष दाजुभाइहरूले पहिलाको जमानामा के गर्नुभयो भने, अब रिस उठेको छ भने जल नै खानै नदिने। जल खान नदिएपछि दिनभरि ती स्त्री के भइन्, दिनभरि बोकै भइन्। हेर्नुहोस् त धर्मशास्त्रमा पण्डितहरूले यो अर्थको के भयो,
अनर्थ भयो नि, अनर्थ। शिव बाबा आएर यो अनर्थलाई फेरि के गर्नुहुन्छ, अर्थमा ल्याउनुहुन्छ। हेर्नुहोस् त्यस्तो। त्यस कारणले उहाँबाट नै उच्चभन्दा उच्च श्रेष्ठ मत। हामी त उहाँले नखाइ खानु भएन, उहाँको जल नखाइकन, उहाँको जल नखाइकन हामी के गर्नु भएन। उहाँको शिव बाबा पतिको जो बिहान बिहान जल नखाइकन खाना खान भएन भनेको अर्थ त यो पो रहेछ। शिव बाबाको मुरली रूपी जल नपिइकन खाना खान नि हुँदैन, काम गर्न पनि हुँदैन। उहाँलाई नखाइ खान हुन्न भनेको त अब बाबालाई भोग नलगाइकन, शिव बाबा पति परमेश्वर शिव बाबालाई भोग नलगाइकन आफूले खान हुँदैन। उहाँलाई भनेपछि त त्यस्तो कुरा रहेछ। उहाँले सबै जे भन्नुहुन्छ त्यो मान्नुपर्छ र उहाँलाई नै हेरिराख्नुपर्छ, उहाँलाई नै सम्झिराख्नुपर्छ, जपिराख्नु, यस्तो कुरा रहेछ। ल हेर्नुहोस्, हेर्नु त। त्यस कारणले बाबाले भन्नुहुन्छ उहाँ अब बिहान बिहान आएर बाबाको जल खाएर बल्ल खाना खानु पर्यो हो कि होइन। शिव बाबाको जल खाएर मात्रै अब नखाएपछि त खानै खानुहुन्न। आत्मरूपी पत्नी सजनी, आत्मरूपी सजनीले शिवरूपी साजनको जल नखाएसम्म खाना खायो भने त पापी भइयो। हेर्नुहोस्, बिहान उठेर हामी जल खान आएछौँ, यो रहेछ भावार्थ। उहाँबाट नै उच्च अर्थात् श्रेष्ठ मत मिल्छ। उच्चभन्दा उच्च परमपिता परमात्मा नै हुनुहुन्छ। उहाँको नै श्रेष्ठभन्दा श्रेष्ठ मत गाइएको छ। उहाँ एकको नै श्रीमतले नै सबैको सद्गति हुन्छ। गीताको भगवान ब्रह्मा विष्णु शङ्करलाई पनि भन्न सकिँदैन। उनीहरूले फेरि शरीरधारी श्रीकृष्णलाई भनिदिन्छन्। त्यसैले यसबाट सिद्ध हुन्छ कतै अवश्य भुल भएको छ। तिमीले सम्झिन्छौ मनुष्यहरूको यो ठुलो भुल हो। राजयुक्त बाबाले सिकाउनु भएको हो। उहाँ नै पतित पावन हुनुहुन्छ। ठुला ठुला जुन भुलहरू छन् तिनीहरूमा विशेष जोड दिनु छ। एक त ईश्वरलाई सर्वव्यापी भन्नु, दोस्रो फेरि गीताको भगवान कृष्णलाई भन्नु, कल्प लाखौं वर्षको भन्नु। कतिवटा भयो भुल? एक नम्बरमा ईश्वरलाई सर्वव्यापी भन्नु, दोस्रो गीताको भगवानलाई श्रीकृष्ण भन्नु, तेस्रो कल्पको आयु लाखौं वर्ष भन्नु। यो धेरै ठुलो भुल हो हैन। तो भगवानलाई कल्प लाखौं वर्षको हुनै सक्दैन, परमात्मा सर्वव्यापी हुन सक्नुहुन्न भन्दछन्। उहाँले प्रेरणाले सबै कुरा गर्नुहुन्छ तर होइन। प्रेरणाले कहाँ पावन बनाउनुहुन्छ र? यो त बाबाले बसेर सम्मुखमा सम्झाउनुहुन्छ। म एकलाई याद गर, प्रेरणा अक्षर गलत छ भन्न त भनिन्छ। शङ्करको प्रेरणाले बम आदि बनाउँछन्, तर यो ड्रामामा सारा निश्चित छ। यस यज्ञबाट नै यो विनाश ज्वाला निस्किएको हो। प्रेरणा गर्नुहुन्न, यी त विनाशको लागि निमित्त बन्छन्। बमहरू जति बनेका छन्, ठुला ठुला बम बनेका छन्, ती बम लिएर बसेका छन् अरे ती मान्छेहरूले। यसरी हातमा बटन समातेर बसेका छन् भन्छन् होइन। विनाशको लागि निमित्त। अब को मान्छे बन्ने हो त्यो बटन दबाउने पनि, त्यो पनि ड्रामामा के छ, फिक्स छ। हेर्नुहोस्, ड्रामामा निश्चित छ। सारा पाठ शिव बाबाको नै छ। उहाँको पछि फेरि पाठ छ ब्रह्मा बाबाको र विष्णुको अनि शङ्करको। ब्रह्माले ब्राह्मण रच्नुहुन्छ, बाबाले कसरी हामीलाई रच्नुभयो होइन त? पहिला त हामी शूद्रकोटिका थियौँ होइन। स्वभावले मान्छे ब्राह्मण, स्वभावले शूद्र हुँदो रहेछ। भगवानले जात जनित होइन, गुण र स्वभाव जनित ब्राह्मण क्षेत्री वैश्य शूद्र हुँदो रहेछ। स्वभाव जनित, कर्म जनित, स्वभाव जनित, गुण जनित हुँदो रहेछ, जात जनित होइन रहेछ। हेर्नुहोस् छ। त्यस कारणले ब्रह्माले आएर ब्राह्मणको रचना गर्नुहुन्छ होइन। त त्यहाँ फेरि विष्णुपुरीको मालिक बन्छन्। फेरि 84 जन्मको चक्कर लगाएर तिमी आएर ब्रह्मवंशी बनेका छौ होइन। ब्राह्मण होइन, त्यो ब्राह्मण भनेको त्यो धर्मशास्त्रमा यो भनेको छ होइन।
जन्म न जायते शूद्र संस्कारबाट द्विज उच्चते। द्विज भनेको के हो? दोस्रो जन्म। र वेद पाठ गरेर मान्छे हैन विप्र बन्दछ, तर ब्रह्म जानाति ब्राह्मण। जसले ब्रह्मलाई जान्दछ त्यही ब्राह्मण हो। ब्रह्म भनेको कहाँ हो? ब्रह्म लोक भनेको कहाँ पर्यो? परमधाम। जसले परमधामलाई जान्दछ, परमात्मालाई जान्दछ, त्यही ब्राह्मण हो। ब्रह्म जानाति ब्राह्मण। ब्रह्मलाई, ब्रह्म परमधामलाई जसले पाउँदछ, जान्दछ, परमधाममा रहने परमात्मालाई जान्दछ, त्यही ब्राह्मण हो भनेर त लेखेको छ त्यहाँ। भनेपछि अब यस्तो संस्कारबाट, संस्कार भनेको दोस्रो जन्म हुन्छ, त्यही उच्च हो। जसले संस्कार फेर्दछ त्यही उच्च हो। जसले स्वभाव र गुण फेर्दछ त्यही उच्च हो। जसले ब्रह्मलाई जान्दछ ब्राह्मण पद त्यसैले पाउँछ। त्यो जन्मेर हुँदैन। जन्मँदा त सबै शूद्र समान हुन्छन्। जन्मेर मात्रै हुँदैन, ती सबै शूद्र हुन्। जन्म नजाए त शूद्र, जन्मदा सबै शूद्रै हुन्। तर पछि गएर उसले चाहिँ आफ्ना गुणलाई, बोलीलाई, विचारलाई परिमार्जन गर्छ, शुद्ध बनाउँदछ। खानपान, दृष्टिवृत्ति, कीर्ति सब शुद्ध बनाउँछ भने बाबाले त्यसलाई ब्राह्मण भन्नुहुन्छ। बाबा ब्रह्माले ब्राह्मण रच्दछन्, त्यहाँ फेरि विष्णुपुरीको मालिक परम सिद्धि, परम शान्ति र पूर्ण मानव त्यही बन्दछ नि। पछि गएर पूर्ण मानव बन्दछ र परम सिद्धि पनि उसैले प्राप्त गर्दछ त अनि के लाग्छ कसको? त्यस कारणले गर्दा यो चाहिँ गुणजनित हो कुरा हैन, यी भनेर भन्नुभयो भगवानले। अब यो कुरा धर्मशास्त्रमा पनि लेखेको छ। त्यस कारणले फेरि 84 जन्मको चक्र लगाएर तिमी आएर बर्मा वंशी बने, बर्माको वंशज बनेका छौ। लक्ष्मी नारायण नै फेरि आएर ब्रह्मा सरस्वती बन्दछन्। यो 84 को हिसाबमा बाबाले लक्ष्मी नारायण नै 84 जन्म फेरेपछि उहाँहरू ब्रह्मा सरस्वती बन्नुहुन्छ। यो पनि सम्झाउनु भएको छ, यीद्वारा एडप्ट गर्नुहुन्छ। त्यसैले यिनलाई बडी मम्मा भनिन्छ। ब्रह्मा बाबालाई के भनिन् रहेछ? बडी मम्मा भनेको हामीलाई के गर्नुभयो? बाबाले आएर मुख वंशावली, मुखबाट रच्नुभयो, मनबाट रचेका मानस पुत्र मानस पुत्रीहरू मनबाट रच्नुभयो, संकल्पबाट रच्नुभयो र मुखबाट रच्नुभयो होइन। मुखबाट रचेर पनि रच्नुभयो नि त। कोही फलानाको छोरा छोरी हुन्छ, कुमार कुमारी हुन्छ। उसले भने आजबाट तिमी मेरी श्रीमती हौ भनेर त केले भने? उसले मुखले भने नि। उनले त्यो पनि मुखले भनेर रचेको भएन त। कहाँको कसको छोरी कसको छोरा उसले मुखले भनेर त भयो नि त। एउटा साइन लगाइदियो, एउटा सिन्दुरको टीका लगाइदियो र उसले चाहिँ भन्यो। त्यो पनि एउटा मुखले के गरेको हो? एडप्ट गरेको अथवा आफ्नो बना। त्यसरी हुँदो रहेछ नि सृष्टि। त्यसरी नै पिताश्री ब्रह्म बाबाले आएर मुखबाट हामीलाई तिमी मेरो बच्चा हौ। शिव बाबाले के भन्नुभयो? ब्रह्म बाबाको मुख कमलबाट, श्री मुख कमलबाट निराकारी बाबाले आएर हामीलाई म तिम्रो पिता हुँ, तिमी मेरो बच्चा हौ भनेर मुख कमलबाट के गर्नुभयो? भन्नुभयो। हामीले के भन्यौं? बाबा म निराकार आत्मा, निराकार शिव बाबाको म आत्मा के हुँ भन्यौं हामीले? म बच्चा हुँ बाबा भन्यौं, स्वीकार गर्यौं। अब हामी के भयौं त भन्दा सन्तान, एडप्टेड मुख वंशावली सन्तान भयौं। त्यसैले ब्रह्म बाबालाई बडी मम्मा भनिन्छ। उनी फेरि निमित्त बनेकी छन्, कलश मातालाई दिइन्छ। सबैभन्दा ठुलो सितारा सरस्वतीलाई दिएको छ। सबैभन्दा बुद्धिमान छिन् मम्मा, सबभन्दा बुद्धिमान मम्मा हुनुहुन्छ। बाँकी सितार वा बाजा आदि केही पनि होइन। सरस्वतीको ज्ञान मुरली राम्रो थियो हैन। मम्माले मुरली यस्तो किसिमबाट सुनाउनुहुन्थ्यो अरे। त्यो एकपटक 4 पेज मुरली चाहिँ एकपटक पढेपछि पुरा स्मृतिमा बस्ने के। अनि नहेरिकन पुरै खर्रै त्यो मुरली
सुनाउन सक्ने। बल्ल आएर हेर त। सरस्वतीको ज्ञान मुरली राम्रो थियो। मईमा अब अलि 20 वर्षपछि बल्ल मईमा उनको राम्रो थियो। नाम त धेरै राखेका छन्, देवीहरूको पूजा हुन्छ। तिमीले अहिले जानेका छौ, 12 वर्ष पढे थिए अरे कि। तिमीले अहिले जानेका छौ, हामी नै यहाँ पूज्य बन्छौँ, फेरि पुजारी बनेर आफ्नै पूजा गर्छौँ होइन। आफ्नै पूजा 84 जन्मपछि हामीले के गर्न लागेका रहेछौँ? आफ्नै पूजा आफैले गर्न थालेका रहेछौँ। हेर्नुहोस्, थाहा पत्तो केही छैन। आफ्नैलाई ढोग गर्ने, आफैलाई पूजा गर्न थालेका रहेछौँ। अहिले हामी ब्राह्मण छौँ, फेरि हामी नै पूज्य देवी देवता बन्छौँ। यथा राजा रानी तथा प्रजा, देवीहरूमा जसले उच्च पद पाउँछन् उनीहरूका मन्दिर पनि धेरै बन्छन्, नाम पनि उनीहरूकै प्रसिद्ध हुन्छ। जसले राम्रोसँग पढ्छन् र पढाउँछन्, त्यसैले अब तिमीहरूलाई थाहा छ, पूज्य पुजारी हामी नै बन्छौँ। शिव बाबा त सधैँ पूज्य हुनुहुन्छ, त्यही भएर उहाँको नाम के भयो? सदा शिव होइन। सदा पवित्र, सदा कल्याणकारी, सदा शिव। सदा कृष्ण भनेको कहिले सुन्नुभएको छ? सदा कृष्ण, सदा विष्णु सुनिएछ, सदा गणेश। तर केवल कसको लागि भनिन्छ भन्दा सदा शिव, सदा शिव। शिव बाबा त सधैँ पूज्य हुनुहुन्छ। जो सूर्यवंशी देवी देवता थिए उनीहरू नै पुजारी अनि भक्त बन्छन्। आफू नै पूज्य, आफू नै पुजारीको सिँढी धेरै राम्रोसँग सम्झाइन्छ। अब पहिला आफै पूज्य झललल्ल उभिएर बस्नुभएको, उभिएर सिधा बस्नुभएको, अब पछिका सिँढीमा आफैले टाउको के गर्नुभएको? पुरै टाउको लगेर त्यो पैतालामा लगेर राख्नुभएको। पहिला आफू पूज्य, फेरि पछिका सिँढीमा आफै फेरि के भएको? पुजारी। अचम्मको चित्र छ यो। फेरि आफू नै पूज्य, आफू नै पुजारीको सिँढी धेरै राम्रोसँग सम्झाइन्छ। चित्र बिना नै तिमीले कसैलाई सम्झाउन सक्छौ। जसले सिकेर जान्छन् उनीहरूको बुद्धिमा सारा ज्ञान हुन्छ। 84 जन्मको सिँढी चढ्छन् र उत्रिन्छन्, उनीहरूका 84 जन्म हुन्छन्। पूज्य थियौ, हामी नै फेरि पुजारी बनेका छौँ। हंसोको अर्थ पनि तिमीले धेरै राम्रोसँग बुझेका छौ। आत्मा नै परमात्मा हुन सक्दैन। बाबाले हंसो सोहमको अर्थ सम्झाउनु भएको छ। हामी नै देवता क्षेत्रीय बन्छौँ। हंसोको कुनै अरू अर्थै छैन। हंसो आत्मा, सो देवात्मा होइन। ब्राह्मण, फेरि ब्राह्मणबाट क्षेत्रीय, क्षेत्रीयबाट हंसो वैश्य, वैश्य सो फेरि शूद्र, शूद्रबाट फेरि ब्राह्मण, ब्राह्मण सो फेरि देवता। हंसोको मन्त्र त यो। त हंसोको अरू कुनै अर्थ छँदै छैन। मान्छेले हंसोको अर्थ के भने हम आत्मा सो परमात्मा, परमात्मा सो आत्मा। कति गल्ती भयो त्यो त। आत्मा परमात्मा, आत्मा त भगवान कहिले आत्मा देवता बन्दछ, तर भगवान भनेको बन्ने कुरा होइन। त्यो भगवान भनेको त एक हुनुहुन्छ, कहाँ बन्ने कुरा हो र। बाबाले हंसोको सोहमको अर्थ सम्झाउनु भएको छ। हामी नै देवता क्षेत्रीय बन्छौँ। अरू धर्ममा कोही पूज्य पुजारी बन्दैनन्। तिमी नै सूर्यवंशी चन्द्रवंशी बन्छौ। कति राम्रो ज्ञान मिलेको छ। हामी नै देवी देवता थियौँ। हामी आत्माहरू निर्माण धाममा रहनेहरू हौँ। यो चक्र घुमिरहन्छ। जब दुःख सामुन्ने आउँछ अनि बल्ल बाबालाई याद गर्छन्। हेर्नुहोस् त, सम्झिँदैनन् हरे, मनमा पीर नपरे। जब आपत र विपद, भयङ्कर ठुला, एकदम ठुल्ठुला आपतहरू, विपत्तिहरू आउँछन् अनि बल्ल शिव बाबा कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ? ओहो, पहिले मैले थाहा पाएको, किन मैले छोडेँ उनलाई? त्यति बेला त म त घरकै धन्दामा, व्यापारमा 2 पैसा कताबाट आउँछ भनेर हिँड्थेँ। आए त्यो पैसा नि कता गयो, कता गयो?
कोही चाहिँ जमिन मुनि धसियो, कोही आगोले डढायो, कोही चाहिँ राजा आएर सरकारले के गरिदियो आएर दुःख गरेर कमाएको सम्पत्ति सरकारले आएर के गरिदियो ट्याक्स लगाएर लैदियो। कोही फेरि चोर आएर जम्मै रातभरि चोर आएर हैन ढुकुटी फुटालेर लैदिए हैन। चोर आउँदा साथै गए। एकजना बाबाको बच्चाको घरमा चोर आउनुभएको छ। माताजीले के भन्नुभयो, बाबु ओम शान्ति, जति छ सबै लैजानुहोस्, हामीलाई केही नगर्नुहोस् भन्नुभएछ नमस्कार गरेर। सब चिज लाँदाखेरि अब हजुरको रहेछ लानुभयो, हाम्रो भए आउने छ भनेर ढुक्क भएर बस्नुभयो। हेर्नुहोस् त्यस्तो। त्यस कारणले बाबाले भन्नुहुन्छ यस्तो जब दुःख सामुन्ने आउँछ अनि बल्ल बाबालाई याद गर्छन्। बाबा भन्नुहुन्छ मैले दुःखको समयमा नै आएर सृष्टिलाई परिवर्तन गर्छु। यस्तो होइन नयाँ सृष्टि रच्छु, होइन पुरानोलाई नयाँ बनाउन म आउँछु। पुरानोलाई नै बाबाले के भन्नुहुन्छ, जस्तो अब कवाडीले के गर्छन्, थोत्रा भाँडाकुँडा बटुलेर मेसिनबाट फेरि झिलिलिल्ल कति राम्रा बनाउँछन् नि त। ओम शान्ति।
यस्तो होइन नयाँ सृष्टि होइन, पुरानोलाई नयाँ बनाउँछु। बाबा आउनुहुन्छ नै सङ्गममा, अहिले नयाँ दुनियाँ बनिरहेको छ, पुरानो खतम हुनुहुन्छ। यो हो बेहदको कुरा। तिमी तयार भएपछि सारा राजधानी तयार हुन्छ। कल्प कल्प जसले जुन पद पाएका छन् होइन, त्यसै अनुसार पुरुषार्थ चलिरहन्छ। यस्तो होइन, ड्रामामा जुन पुरुषार्थ गरेको होला त्यही हुन्छ, पुरुषार्थ गर्नुपर्ने हुन्छ। अनि भनिन्छ कल्प पहिला पनि यस्तो पुरुषार्थ गरेको थियो। सधैँ पुरुषार्थलाई ठुलो मानिन्छ, प्रारब्ध भनेर बसिराख्नु हुँदैन। पुरुषार्थ बिना प्रारब्ध मिल्नै सक्दैन। पुरुषार्थ नगरी पानी पनि पिउन सकिँदैन। कर्म सन्यास अक्षर गलत छ। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा पनि बस, घर गृहस्थमा पनि बस, तर बाबाले सबैलाई यहाँ त बसाउनुहुन्न। कहाँ? मधुवनमा। शरणागति गाइएको छ, भट्टी बन्नु थियो, किनकि उनीहरूलाई सताइएको थियो। त्यसैले बाबाको पासमा आएर शरण लिए। शरण त दिनुपर्छ नि। शरण एक परम पिताको नै लिइन्छ, गुरु आदिको शरण लिइँदैन। जब धेरै दुःख हुन्छ अनि दुखी भएर आएर शरण लिन्छन्, गुरुको पासमा कुनै दुखी भएर जाँदैनन्, त्यहाँ त त्यसै जान्छन्। तिमी रावणबाट धेरै सताइएका छौ, अब राम आउनुभएको छ रावणबाट छुटाउन। उहाँले तिमीलाई शरणमा लिनुहुन्छ। तिमी भन्छौ बाबा हामी हजुरका हौँ। गृहस्थ व्यवहारमा रहेर पनि शरण बाबाको लिएका छौ। बाबा म हजुरको हुँ, म आत्मा तपाईँको हुँ बाबा भनेर। यो सबै पनि हजुरकै हो, हजुरले मलाई करण करावन हायर भन्नुभएको छ भनेर यस्ता सङ्कल्पहरू हामीले गरेर काम गर्नुपर्छ। बाबा हामी हजुरकै मतमा चल्छौँ, म हजुरकै हुँ बाबा र हजुरकै मतमा चल्छु भनेर भन्नुपर्छ। बाबाले श्रीमत दिनुहुन्छ, गृहस्थ व्यवहारमा रहेर मलाई याद गर, अरू सबैको यादलाई छोडिदेऊ। मेरो यादले नै विकर्म विनाश हुन्छ। केवल शरण लिने कुरा होइन, सारा कुरा यादमा आधारित छ। बाबा बाहेक यसरी अरू कसैले पनि सम्झाउन सक्दैन। बच्चाहरूले जानेका छन् बाबाको पासमा यतिका लाखौँ आएर होइन कहाँ रहन्छन्। प्रजा पनि आफ्नै आफ्नै घरमा रहन्छन्, राजाको पासमा कहाँ रहन्छन्। तिमीलाई केवल भनिन्छ एकलाई याद गर, बाबा हामी हजुरका हौँ। हजुरले नै सेकेन्डमा सद्गति दिनुहुन्छ, राजयोग सिकाएर राजाहरूको राजा बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ जसले कल्प पहिला बाबाबाट वर्षा लिएका छन् उनीहरूले नै आएर लिन्छन्। पछिसम्म सबैले बाबाबाट वर्षा लिनु छ। अहिले तिमी पतित भएकोले आफूलाई देवता कहलाउनै सक्दैनौ। देवता कसरी भन्न पनि के गर्न पर्यो? सुहाउनु पर्यो। दैवी गुणहरू साराका सारा दैवी गुणहरू आउन पर्यो होइन। बाबाले सबै कुरा सम्झाउनुहुन्छ, भन्नुहुन्छ मेरा आँखाका रत्नहरू। के भन्नुभयो सबलाई? मेरा आँखाका रत्नहरू। जब तिमी सत्ययुगमा आउँछौ तब तिमीले सम्बत एकबाट राजाई गर्छौ। अरूको त जब वृद्धि हुन्छ, लाखौंको संख्या पुग्छ, तब राजाई चल्छ। तिमीले लडाईँ गर्ने आवश्यकता छैन। राजाईको लागि लड्न पर्दैन भन्नुभयो। लड्न त लड्नु पर्छ, कोसँग लड्ने हो भन्नुभयो? मनोविकारसँग। मनका शत्रु साह्रै ठुला शत्रु, भित्री शत्रु मारेपछि बाहिर शत्रु एउटा पनि हुँदैनन्। भित्र भएपछि बाहिर पनि हुन्छन्। तिमीले योग बलले बाबाबाट वर्षा लिन्छौ। तिमी केवल मौनमा रहेर योग बलले बाबा र वर्षालाई याद गर हैन। धेरै बोल्ने बानी बसाल्नु हुँदैन। धेरै बोलेपछि ऊर्जा के हुन्छ? बगेर जान्छ। ऊर्जा त बगेरै जान्छ धेरै बोलेपछि। पछि गएर कति थगाइ लाग्छ बोल्दाखेरि हैन। धेरै बोलेपछि त तन मन थकित भएर पानी दिनुहोस् त खाउँ भन्नुपर्छ। त्यस कारणले
तिमी मौनमा रहेर योग बलले बाबा र वर्षालाई याद गर। पछि गएर तिमी मौनमा रहन्छौ, यी चित्र आदि पनि काममा आउने छैनन्। तिमी होशियार हुन्छौ, बाबा भन्नुहुन्छ, केवल मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। त्यही भएर पाप कटेश्वर भयो। अब गर नगर तिम्रै मर्जी, कोही देहधारीको नाम रूपमा फँसिनु हुँदैन। के भन्नुभयो बाबाले? भन्नुभयो कोही पनि देहधारीको नाम र रूपमा फँसिनु हुँदैन। बाबालाई याद गर्यो भने अन्तमति सोगति हुन्छ। अन्तिम बेलामा मति कस्तो हुन्छ? सद्गति हुन्छ। सद्गति पाउनको लागि अब सद्गति, अधोगति, दुर्गति, अगति, हैन, मध्यम गति र सद्गति। शिव बाबालाई याद गर्यो भने अन्तमति सोगति सद्गति हुन्छ। भगवत गीतामा पनि मर्ने बेलामा कसरी मर्न पर्छ, मर्नेको पनि विधि विधान सिकाएको छ। तर त्यो मर्ने बेलाको विधि विधान प्राणलाई शरीरको सबै भागबाट ध्यानलाई, चेष्टालाई पुरा मस्तिष्कमा लगेर रोक्नुपर्छ। रोकेपछि ध्यानलाई त्यहाँ लगेर रोकेर आत्माको चिन्तन गर्नुपर्छ, ओमकारको उच्चारण गर्नुपर्छ। ओम ओम भनेर भनेको कि त भन्दा आत्मा, म आत्मा हुँ भनेर सोच्नुपर्छ। सोचिसकेपछि त्यहीँनिर तिमीले शिव बाबालाई फेला पार्छौ, भगवानलाई फेला पार्छौ र तिमी चाहिँ सिधा भगवानको पासमा जान्छौ र नारायण पद प्राप्त गर्दछौ। तर यस्तो कसले गर्न सक्छ भगवान भनेर भन्दाखेरि, यस्तो गर्नको लागि जीवनको धेरै लामो समयबाट जसले भगवान राखेको छ उसले मात्र मर्नेको दिनमा यस्तो गरेर मर्न सक्छ र मृत्युलाई वरण गर्न सक्छ। नत्र भने त्यो एक सेकेन्डमा छोरा छोरी, स्त्री, धन सम्पत्ति याद आउँछ। किनकि जीवनभरि जे कुराको अभ्यास हुन्छ नि, मनलाई जे कुराको अभ्यास हुन्छ, अनायास त्यही कुरा मर्ने बेलामा के हुन्छ? आउँछ। त्यही भएर दिनै मुरली सुन्न आउन पर्ने बिहान, किनकि यो सर ठोक्न पर्छ। बिहान अब घरमा त लतर बतर हुन्छ, सुने नि, एकातिर ध्यान, अर्कोतिर मन, एकातिर के वातावरण पावरफुल हुँदैन। अब त्यहाँ घरमा अब एउटा मात्रै मान्छे हुन्छौँ हामी, होइन, माहौल अर्कै हुन्छ। त्यहाँ गएर राम्रोसँग धारणा नै हुँदैन, बाबाले भनेको कुरा भित्र पनि गड्दैन। त्यही भएर हामीले चाहिँ यो संसार विनाशी हो, म आत्मा अविनाशी हुँ, बाबा नै सर्वस्व हो भनेर त्यो मनलाई पक्का बनाउन, छाप ठोक्न त बिहानको सत्सङ्ग रूपी यो अमोद औषधि बनाऊ, परलोकको यात्रा बनाऊ, सत्सङ्ग रूपी सम्पत्ति बनाऊ, सत्सङ्गबाट सद्गति बनाऊ। यो सत्सङ्ग कुनै हालतमा छोड्न हुँदैन। त्यस कारणले बाबा भन्नुहुन्छ, बाबालाई याद गर्यो भने अन्तमति के हुन्छ? सोगति हुन्छ। तिमी मेरो पासमै आउँछौ, सिधै पासमा, यताउता बाँसको गाँजमा, खोलाको बगरमा, बाँसको गाँजमा, खोल्सामा, होइन, नदीका किनार किनारमा, बालुवाको रेतमा, अनि त्यसमा बगरमा, वनमा यसरी भड्किन पर्दैन। सिधा हामी कहाँ जान्छौँ? बाबाको पासमा आत्मा जान्छ, बाबाकै काखमा जान्छ र अनि श्री नारायण पद प्राप्ति हुन्छ। त्यही भएर त बाबालाई याद गर्ने सानो कुरा हो त। त्यस कारणले कसैको पनि नाम रूपमा नफसिय शिव बाबालाई निरन्तर याद गरे बल्ल तिम्रो अन्तमति सोगति हुन्छ। र तिमी मेरै पासमा सिधा यताउता नभड्के। अब तरुण भनेर कति बत्ती बालिदिएर बत्ती बगाइदिन्छन् मान्छेले। हजुरआमा हाम्रो पितृ तरे कि तरेनन्, बत्ती लगेर त्यो बत्ती पानीमा सिधा बगेर तर्यो भने पितृ तरे, अथवा त्यो बत्ती तरियो भने म पनि तर्छु, बत्ती तर्यो भनेर त्यो फुल बगाउँदा के गरिन्छ? बत्ती बालेर बत्ती तरेर बत्ती हेर्छौँ हामी। त्यो बत्ती कहाँसम्म पुग्यो? त्यसको भाव के रहेछ त रामचन्द्र दाजु? ल भन्नुहोस् त। बत्ती तर्यो कि बत्ती डुब्लुकै डुब्यो भने त्यो चाहिँ पार लाग्ने भएन।
संसार भवसागर भयो, विशेष सागर भयो। विशेष सागरमा, विषको सागरमा छोराछोरी धन सम्पत्ति, अब यो के भयो भन्दा नदी भयो। यो पैसा कमाउने, धन कमाउने, 2-4 पैसा गर्ने खोज्ने, गर्नुपर्छ, यताउता इष्टमित्र बोल्ने, व्यापार व्यवसाय, यो चाहिँ नदी भयो कि। आत्मा भनेको हाम्रो आत्मा त बगाउँदाखेरि कहाँ गएर त्यो धन सम्पत्ति इष्टमित्रमा गएर टुप्लुक्क के भयो, त्यही डुब्यो। हेर्नुहोस्, आत्मा त पार भएन, त्यो त सागर हो जस्तो। डुबाउने छ, चिप्ल्याउने छ। धन भनेको कति घिउ कति चिप्लो हुन्छ, मिठो र महँगो पनि हुन्छ, चिप्लो पनि हुन्छ। सम्पत्तिले मान्छेको आत्मालाई के गर्छ, त्यतै चिप्ल्याउँछ। त्यही महँगो पनि छ, चिप्लो पनि छ, स्वादिष्ट पनि छ, बलियो नि बनाउँछ फेरि त्यसले। अनि मान्छे त्यहाँ नचिप्लिन त जीवात्मा। शिव बाबा त कहाँ हो, कहाँ कति टाढादेखि हुनुहुन्छ, त्यो त अहिले भर्खरै छ। त्यस भएर मान्छे चिप्लो, त्यो भएर जौतिल घिउ सुहा गर्ने भने त्यो चिप्लोपनाबाट, त्यो साईबाट जोगिनुपर्छ है भनेर हवन गरिएको रहेछ। हेर्नुहोस् होइन, सुहा गरिएको रहेछ होइन। तिमी मेरो पासमा आउँछौ। फुल बगाउने पनि त्यही हो। हेर्नुहोस्, फुल तार्ने एकादशी भनेको पनि त्यही हो। फुल पास हुनेलाई राजै मिल्छ। सारा कुरा यादमै आधारित छ। पछि गएर नयाँ पनि धेरै आउनेछन्। पछि अब पछि आयो, नयाँ पनि फेरि आउनेछन्। अच्छा, मिठी सिकिलदे बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर, कुनै देहधारीको नाम रूपमा फसिनु हुँदैन। एक बाबाको श्रीमतमा चलेर सद्गति पाउनु छ र मौनमा रहनु छ। के गर्नु छ? मौनमा रहनु छ। दोस्रो पोइन्ट, भविष्य 21 जन्मको लागि राम्रोसँग पढ्नु र अरूलाई पढाउनु छ। बाबाको मुरली राम्रोसँग पढ्नु छ र अरूलाई पनि के गर्नु छ? पढाउनु छ। पढ्ने र पढाउनेले नै नाम प्रसिद्ध हुन्छ। वरदान छ बाबाको। आफ्नो स्वस्वरूप र स्वदेशको सोमानमा स्थित रहने, स्वस्वरूप र स्वदेशको सोमानमा स्थित रहने मास्टर मुक्तिदाता भव। मुक्तिदाता कसरी बनिरहेछ? त्यो देखाउन दाता कसरी बनिरहेछ? स्वस्वरूप र सोमान र स्वदेशको स्मृतिको सोमानमा जो छ उसैले नै अरूलाई के गर्न सकिरहेछ? मास्टर मुक्तिदाता बन्ने भव। आजकलको वातावरणमा हर आत्मा कुनै न कुनै कुराको बन्धनको बसमा छ। कसैलाई छोराको बन्धन, कसैलाई बुहारीको बन्धन, कसैलाई श्रीमानको बन्धन, त कसैलाई श्रीमतीको बसमा परेका छन्। कोही धन सम्पत्तिको बसमा, त कसै फेरि आफ्नो नाममान प्रतिष्ठाको बसमा। त्यो बसमा पर्नु भनेको बन्धनमा पर्नु रहेछ। बसमा पर्नु भनेको वासनाको बन्धनले के गर्यो? त्यसलाई वासनाले बाँध्यो बन्धन। त्यस कारणले बसमा छन्। कोही तनको दुःखको बसीभूत छ, दुःखको पीडाको बसीभूत। कोही सम्बन्धको, कोही इच्छाको, कोही आफ्नो दुखी संस्कार स्वभावको। ल हेर्नुहोस्, कोही प्रभु प्राप्ति नमिल्नको कारण पुकार्ने र चिल्लाउने दुःखको बसीभूत। यस्ता दुःख अशान्तिको बसमा भएका आत्माहरूले आफूलाई मुक्त गर्न चाहन्छन्। त्यसैले उनीहरूलाई दुःखमय जीवनबाट मुक्ति दिनको लागि आफ्नो स्वस्वरूप र स्वदेशको सोमानमा स्थित भएर रहमदिल बनेर मास्टर मुक्तिदाता बन। स्लोगन, सदा अचल अडोल रहनको लागि एक रस स्थितिको आसनमा विराजमान हो।
सदा अचल अडोल रहनको लागि एक रस स्थितिको आसनमा विराजमान हो। ओम शान्ति। बाबाले आज मेन कुरा के भन्नुभयो पता? मनको मौनमा रह्यो भने ऊर्जाको क्षयीकरण हुँदैन, ऊर्जा सुरक्षित हुन्छ र बाबालाई जति याद गर्छौ त्यति तिम्रो के हुन्छ? कमाइ हुन्छ। अर्कोतिर के हुन्छ? विकर्म विनाश हुन्छ। अरू मेन कुरा के भन्नुभयो शिव बाबाले? मात्रै हो। यति कुरा बुझेपछि त सिद्धि हो। आत्मालाई तार्ने शिव बाबाको ज्ञान। अरू फसिनै हुँदैन। जति रूपवान भयो नि, जस्तो नाम भयो भने फसिएपछि त सिद्धियो, दबियो। अब त्यो दलदलमा गएर फसिएपछि कसले के गर्न सक्छ? कतै बिचारा भन्ने सिवाय केही छैन। अरू धेरै बोल्न हुँदैन। ल हेर्नुहोस् त, बोल्नै हुँदैन त्यस्तो। पानीको थोप्लो पनि एक घुड्की पनि पाइँदैन। भएन। ड्रामामा छ, भाग्यमा छ भने आज खाना खाइएला के अरे भनेर हुँदैन। पुरुषार्थ त तरकारी केलाउनै पर्यो, चामल हेर्नै पर्यो, पकाउनै पर्यो। अरू सुमन बहिनी, वंशज हुँ अंश त मिथ्या अयथार्थ, मिथ्या अयथार्थ ज्ञान भयो। अरू होइन, सर्वव्यापी हुनुहुन्न, श्रीकृष्ण हुनुहुन्न, शिव बाबा ज्ञान दिनुपर्छ। अब अरू सिधा परमधाम शिव बाबाको काखमा नारायण पद स्वर्ग वैकुण्ठको मालिक अन्तमति सोगति हो। अरू फसिँदै फसिन्न हुन्न। जो भयो नि धपधप बोलेको भयो नि, जे भयो भने। अरू दोस्रो जन्म द्विज महान जन्म उही ब्राह्मण हो र ब्रह्मलाई भगवानलाई जान्ने मान्छे नै ब्राह्मण हो। जसले शिव बाबालाई जान्दछ, परमधामलाई जान्दछ, लक्ष्यलाई जान्दछ, त्यही मान्छे नै के रहेछ? ब्राह्मण हो। नजान्ने त सारा शूद्र भयो। नजान्ने शूद्र, जान्ने ब्राह्मण भयो। अरू ज्ञान नै मुक्तिको साधन। पानी पनि मिल्दैन पुरुषार्थ नगरे। ए अच्छा, मिठे बच्चे, मौनमा रहनु पनि धेरै ठुलो गुण हो। तिमीले मौनमा रहेर बाबालाई याद गरिरह्यौ भने धेरै कमाई जम्मा हुन्छ। वरदान छ, आफ्नो स्वस्वरूप र स्वदेशको समानमा स्थित रहने मास्टर मुक्तिदाता बाबा। स्लोगन, सदा अचल अडोल रहनको लागि एक रस स्थितिको आसनमा विराजमान हो। ओम शान्ति। आज 25 गते मङ्गलबार। यसपालि त बाबाको बर्थडे पनि सद्गुरुबार होइन, बिहिबार महाशिवरात्रि। बाबाको अवतरण बेलुका हुन्छ र समस्त बच्चाहरूले यस वर्ष पनि भावनात्मक रूपले महाशिवरात्रि हामी यहाँ मनाउनेछौँ। 50औं महाशिव अवतरण दिवसको रूपमा यसलाई हामी मनाउनेछौँ र सबै बच्चाहरूको तर्फबाट। अनि हामीले यहाँ बिहान भोग लगाउने, बाबालाई केक काट्ने, सेलिब्रेसन झन्डा उत्तोलन गर्ने र प्रसाद ग्रहण गर्ने, स्नेह मिलन गर्ने र दिउँसो 11 बजे र्यालीमा जाने र र्यालीमा गइसकेपछि नयाँ बजारबाट र्याली सुरु हुन्छ र फुलबारीमा गएर र्याली समापन हुन्छ र त्यसपछि हामी सबैजना सिधै यसै पार्दी शाखामा हामी आउने। दीपोत्सव बेलुका पनि शिव बाबालाई भोग लगाउने सानो कार्यक्रम गर्ने। सानो होइन, अब भावनात्मक रूपबाट विशाल र महोत्सवको रूपमा
बेहदको कार्यक्रम गर्ने, बेलुका सबैजनाले दीपोत्सव गर्ने, बाबालाई याद गर्ने र बेलुका पनि केक काट्ने, बाबाको बर्थडे मनाउने। फेरि बेलुका बाबाको अवतरण हुन्छ। फेरि यहीँ बसेर बाबा मिलन गर्न पनि सकिन्छ र आफ्नो घरमा पनि गर्न सकिन्छ। यो शिवरात्रिको पर्सिको कार्यक्रम छ। त्यस कारणले आज सबैजना बच्चाहरू अब धेरै सेवा छ। गमलामा रङ लगाउनेदेखि लिएर झन्डाहरू सजाउनेदेखि लिएर धेरै सेवा छ। सानो सानो बाबाले भन्नुहुन्छ यो सेवाबाट के हुने रहेछ भन्दा हामीले जो आश्रममा आएर सेवा गर्छौँ, सेवा गर्दाखेरि 3 कुराहरू मैले यो मन्थन चिन्तन गर्दा, एक त हामी ब्राह्मण आउँछौँ, यहाँ आएपछि हामीले शिव बाबालाई कलेक्टिभ याद गर्छौँ, कलेक्टिभ भाइब्रेसन बन्छ एउटा कुरा। र हामीले आश्रममा आएर जो पनि सेवा कर्मयोगको अभ्यास गर्छौँ, आचरण गर्छौँ, त्यसबाट आश्रमको कुना कुनामा रुहानी भाइब्रेसनले भर्दछौँ, सबैले भर्दछौँ। त्यो रुहानी भाइब्रेसनले भर्दाखेरि जो नयाँ आत्माहरू आउनुहुन्छ, त्यो नयाँ आत्माले हामीले छोडेको, हामीले दान गरेको रुहानी भाइब्रेसन, सकाश, त्यो आत्माहरूलाई प्राप्ति हुन्छ। त्यही भएर तीर्थमा गएर गरेको जप र घरमा गरेको जप चाहिँ 100 गुणा तीर्थमा गएर गरेको जपले त्यति धेरै फल प्राप्ति हुन्छ त्यो आत्मालाई, जप गर्ने कर्तालाई भनेको। किन भन्दा अब घरमा त आफू मात्रै र आफ्ना इष्टमित्र मात्रै आउँछन्, त तीर्थमा गएर हामीले जप गरिदिँदाखेरि जो भाइब्रेसन क्रिएट भएर हामीले त्यहाँ छोड्छौँ नि, त्यो चाहिँ लाखौँ मान्छेले आएर त्यसको लाभ लिन्छन्। अब त्यो जप गर्ने मान्छेलाई त्यसको के मिल्ने रहेछ, फल मिल्ने रहेछ कि, त्यसको साइन्टिफिक रिजन खोज्दाखेरि के। त्यही भएर अब हप्तामा 1 दिन बाबाको घर आउने, यहीँ सबै मिलन गर्ने, नास्ता ग्रहण गर्ने, साना साना सेवा। अर्को कुरा, साना साना सेवा किन गर्नुपर्छ? एक त भाइब्रेसन बनाउनलाई, वातावरणलाई चमत्कार र अलौकिक डिभाइन बनाउनको लागि। अर्को कुरा हाम्रो देह अभिमानलाई के गर्नको लागि? बाबाले देह अभिमान र अहङ्कारलाई नष्ट गर्न साना साना कुरा सेवा गर्नुपर्छ भन्नुभएको छ। यी साना साना सेवाहरू गरेपछि देहभान र अहङ्कार के हुन्छ? त्यो अहङ्कारलाई न भित्र न बाहिर, न दिनमा न रातमा, न घरमा न कहीँ पनि, न हातले न हतियारले, न अस्त्रले न शस्त्रले त्यो अहङ्कारलाई केहीले पनि मार्न नसक्ने। त्यसलाई मार्नको लागि यही साना साना कुराहरू, त्यति ठुलो राक्षसलाई मार्नको लागि साना साना कुराहरू, कामहरू हामीले सेवाहरू आएर गर्ने। 3-4 पल्ट फाइदा भयो नि त। अर्को कुरा के हुन्छ, ब्राह्मण एक ब्राह्मण अर्को ब्राह्मणसँग भेट हुँदाखेरि शक्तिको के हुन्छ, ऊर्जाको आदान प्रदान हुन्छ कि। त्यो सत्सङ्गको एकदम ठुलो महत्त्व छ। हाम्रो ऊर्जाको आदान प्रदान हुँदा एक दुसरामा शक्ति सञ्चार हुन्छ कि भेट हुँदा। त्यही भएर यो मिलन धेरै ठुलो छ, प्राप्ति छ मिलनमा। त्यस कारणले यसको एकदम गहिरो क्लास चाहिँ आदरणीय परमादरणीय दादी जानकीजीले गराउनु भएको छ। यो किन हो सेवा, सूक्ष्म सेवा, यो मिलन किन हो भन्ने कुरा दादीले राम्रोसँग क्लास गराउनु भएको छ। त्यही भएर सबैजना 11 खाना खाएपछि सबैजना आज आउनु होला, सबै मिलेर बाबाको घरको सेवा गर्ने हो भन्दै ओम शान्ति।